यो चाहिँ हामीले के गरिरहेका छौँ त यहाँनिर भन्दाखेरि फेरि पनि स्वागत छ है, सबैजनालाई फेरि पनि स्वागत छ। हामी यहाँनिर अब ग्रेड 12 को बिजनेस म्याथको रि एक्जाम सम्बन्धीको केही कुराहरू लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। अब अहिलेको नयाँ सिलेबस अन्तर्गत कुरा गर्नुपर्दा बिजनेस म्याथलाई दुईटा पोर्सनमा डिभाइड गरिएको छ। एउटा बिजनेस म्याथमेटिक्स 1 र बिजनेस म्याथमेटिक्स 2। बिजनेस म्याथमेटिक्स 1 तपाईहरुको क्लास 11 मा पढ्नुपर्छ। पहिले बिजनेस म्याथ कि त 11 मा कि त 12 मा पढ्नु पर्थ्यो, अहिले चाहिँ दुईतिरै छ है। बिजनेस म्याथ 1 बिजनेस म्याथ 2 भनेर 11 12 मा दुईटा भागमा विभाजन गरिएको छ। र धेरै यसो कुरा बुझ्दाखेरि चाहिँ बेसिक म्याथसँग रिलेसन, अब म्यानेजमेन्टको स्टुडेन्टको म्याथ कमजोर भयो, म्याथ बुझेन आएन भन्ने कुराहरू साथसाथै जुन म्यानेजमेन्टको पोर्सनमा, इकोनोमिक्सको पोर्सनमा, फाइनान्सहरुको पोर्सनमा जुन म्याथमेटिक्सको प्रयोग हुन्छ, त्यो म्याथमेटिक्सको प्रयोगलाई बुझ्नको लागि पनि यो सिलेबस राखिएको थियो। तथापि त्यही भएर तपाईहरुले नसोच्नुको ओहो दुई दुईवटा म्याथ राखो हामीले फेल बनाउन राखो, त्यस्तो होइन। बिजनेस म्याथमेटिक्स राख्नुको कारण के थियो भने तपाईहरुलाई पनि साइन्स स्टुडेन्टको जस्तै म्याथमेटिक्सको एउटा राम्रो नलेज होस् र म्यानेजमेन्ट पोर्सनको रिसर्चमा तपाई छिर्नु भयो, म्यानेजमेन्टमा राम्रो गरी तपाईहरुले खतरा काम गर्न चाहनुहुन्छ भने पनि तपाईहरुलाई म्याथमेटिक्सको ज्ञान चाहिन्छ। हो त्यही म्याथमेटिक्सको नलेजलाई पूर्ति गर्नको लागि तपाईहरुलाई बुझाउनको लागि चाहिँ यो बिजनेस म्याथमेटिक्सको पोर्सन तपाईहरुलाई यहाँनिर राखिएको हो। पहिलो कुरा यो हुन जान्छ। अब रिजल्टको बारेमा मैले तपाईहरुलाई बताउनै पर्दैन, अघि पनि मैले बताइसकेको छु कस्तो रिजल्ट आयो, के भयो। रिजल्टको कुराहरु मैले तपाईहरुलाई भन्दिन, किनभने यो चाहिँ तपाईहरुको घाउमा नुन छड्के जस्तै मात्रै हुन्छ, तपाईहरुलाई झन् गाह्रो हुन्छ है, किन गर्ने त्यो। अब हामीले यहाँनिर के हो भन्दा समस्या आयो। अब यो समस्याको के निकाल्नु पर्यो त समाधान निकाल्नु पर्यो है। यो समस्याको के गर्नु पर्यो त हामीले समाधान निकाल्नु पर्ने छ। अब यो समाधान हामीले कसरी निकाल्न सकिन्छ त भन्दाखेरि अभियसली एउटा कुरा भनेको के हो त एकदम राम्रोसँग पढेर। हामीसँग लगभग यदि काउन्टै गर्ने हो भने, जसको बिजनेस म्याथमेटिक्सको एक्जाम आउँछ उहाँहरुको काउन्टै गर्ने हो भने आज लगभग 23 गते भएको छ, लगभग 37 दिन बाँकी छ, 37 डेज बाँकी छ। र यो 37 डेजमा तपाईले बिजनेस म्याथमेटिक्समा यदि चाहनुहुन्छ भने A+ पनि ल्याउन सक्नुहुन्छ, A+। अब यहाँनिर तपाईहरुको 5 डेज त लगभग दशैंमा जान्छ, 5 डेज देखि 6 डेज सम्म दशैंमा जान्छ। तपाईसँग चोखो पढ्ने समय भनेको 32 दिन छ, तिहार अगाडिको 32 दिन जति तपाईहरुसँग यसो टेन्टेटिभ कुरा गर्दा 30 दिन 1 महिना ट्याक्क बाँकी छ भनौं, ठ्याक्कै 1 महिना आजको दिन गनेर है। अब तपाईहरुले के गर्नु पर्यो त एकदम जोडतोडका साथ यो कुराहरु अध्ययन गर्न जरुरी छ है। एकदम जोडतोडका साथ तपाईहरुले चाहिँ ल सर हामीले क्लास लिन चाहन्छौं, क्लास पढाइदिनु भनेर तपाईहरुले चाहिँ एकदम जोडका साथ क्लास जोइन गर्ने बेला आएको छ। क्लास जोइन गर्नको लागि तपाईहरुले 9745699899 र 9849595895 इधरको के त व्हाट्सएप, भाइबर, टेलिग्राम, यो तीनवटामा कुनै एउटामा यो दुईटा नम्बरको तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ है त। यो दुईटा नम्बरमा कुनै एउटामा व्हाट्सएप, भाइबर, टेलिग्राममा सम्पर्क गर्न सक्नुहुन्छ। अब सर के यति मात्रै भन्न आउनु भएको त होइन, हामी यहाँनिर केही इम्पोर्टेन्ट कुराहरु डिस्कसन गर्न गइरहेका छौं बिजनेस म्याथ सम्बन्धी। बिजनेस म्याथसँग रिलेटेड केही यस्तो कुराहरु छन् जुनलाई हामीले बुझ्न, हेर्न एकदमै जरुरी छ। यस्तो हो कि बिजनेस म्याथमेटिक्स सजिलो पनि होइन, गाह्रो पनि होइन, एउटा मिडल लेभलको म्याथमेटिक्स छ त्यहाँनिर। बिजनेस म्याथमेटिक्सको कुरा गर्दाखेरि त्यसमा धेरै एप्लिकेसनको कुराहरु आउँछ, प्रयोगात्मक कुराहरु आउँछ। गणितलाई कसरी चाहिँ के गर्ने त म्यानेजमेन्ट, कसरी बिजनेस, कसरी इकोनोमिक्सको पोर्सनमा प्रयोग गर्न सकिन्छ भन्नु के हो त बिजनेस म्याथमेटिक्सको तरिका हो। र यसको लागि उले धेरै एडभान्स्ड कुराहरु जस्तै क्याल्कुलसको कुराहरु पनि प्रयोगमा ल्याएको छ। अब 12 क्लासको म्याथमेटिक्समा एकदम राम्रोसँगले राखेको छ। 11 को बेसिस राम्रो भयो भने 12 को राम्रो छ। सिलेबस पनि धेरै राम्रो उच्च सिलेबस बनाउने प्रयास गरिएको छ। अब सायद एउटा नयाँ ट्रान्जिसनले हुन सक्छ, विद्यार्थीलाई थोरै कोप अप हुन गाह्रो भएको हुन सक्छ, जसको कारण चाहिँ एक्जाममा नट क्वालिफाइड भनेर आउन गएको छ। अब सबैभन्दा सुरुमा हामीले बुझ्नु पर्यो कि हामीले सायद केही त्रुटिहरु गर्यौं कि हामीले केही गल्तीहरु गर्यौं कि जसको कारण मेरो बिजनेस म्याथमा
ठिक मार्क्स आएन। त्यो कुरा हामीले बुझ्न जरुरी छ। अब यो कुरा बुझ्ने सबैभन्दा राम्रो माध्यम, सबैभन्दा राम्रो तरिका भनेको के हो त? सिलेबस। जब हामीले राम्रोसँगले सिलेबसलाई बुझ्छौँ त्यति बेला हामीले भन्न सक्छौँ कि ओके ल मैले यहाँनेरि गल्ती गरेर रहेछु है, मेरो यहाँ गल्ती भएको रहेछ। सिलेबस हेर्नुपर्छ, सिलेबस बुझ्ने प्रयास गर्नुपर्छ। जब राम्रोसँग सिलेबस बुझ्नुहुन्छ मजाले गर्न सक्नुहुन्छ। अब यहाँनेरि हेर्नुहोस् है त, हाम्रो जम्मा जम्मी 6 वटा पोर्सन छ। हाम्रो जम्मा जम्मी 6 वटा पोर्सन छ। अल्जेब्रा, क्यालकुलस, फाइनेन्सियल म्याथ, लिनियर प्रोग्रामिङ प्रब्लम, स्ट्याट प्रोबेबिलिटी। धेरै हदसम्ममा यो चाहिँ कस्तो छ त भन्दाखेरि बेसिक म्याथसँग धेरै सम्बन्ध राख्छ। अब यहाँबाट सबैभन्दा धेरै मार्क्स कुनबाट आउँछ त भन्दा क्यालकुलसबाट। हेर्नुहोस् त है, क्यालकुलसबाट जम्मा जम्मी 25 मार्क्स आउँछ है त। अब तपाईहरुलाई थाहा छ अहिलेको नयाँ सिलेबस अनुसार कस्तो छ भन्दाखेरि एउटा एमसीक्यू को सेक्सन हुन्छ, अर्को सर्ट एन्सर क्वेशनको सेक्सन हुन्छ र अर्को लङ एन्सर क्वेशनको सेक्सन हुन जान्छ। जेनरली एमसीक्यू भनेको एउटा क्वेशन 1 मार्क्स पर क्वेशन हुन जान्छ हो, 1 मार्क्स पर क्वेशन हुन जान्छ। यो 5 मार्क्स पर क्वेशन हुन जान्छ। ठीक छ, यो 5 मार्क्स हुन जान्छ, यो 1 मार्क्स भयो। त्यसपछि यताबाट यो कति हुन जान्छ त? यहाँनेरि भनेको लगभग 8 मार्क्स, 8 मार्क्स पर क्वेशन हुन जान्छ है त। अब तपाईहरुले ध्यान दिनु, यो अल्जेब्राको पोर्सनबाट जेनरली कति छ त? 13 मार्क्स सोधेको छ। 3 वटा एमसीक्यू, 2 वटा सर्ट एन्सर क्वेशन, एकदम सजिलो छ। क्यालकुलसबाट लगभग तपाईहरुलाई 25 मार्क्स भनेपछि तपाईहरुको 75 मा पास हो भने 75 फुल मार्क्स भने 32 मा पास। क्यालकुलस गर्यो भन्दा लगभग तपाईहरु पास भइसक्नुभयो। क्यालकुलसले तपाईहरुलाई पास बनाइसक्यो। कति इम्पोर्टेन्ट पोर्सन रहेछ। र क्यालकुलस हेर्दा जति गाह्रो देखिन्छ त्यति गाह्रो छैन, एकदम सजिलो पोर्सन छ। जस्ट मैले भनेको केही कुराहरू तपाईहरुले याद गर्नु पर्यो, बुझ्नु पर्यो हैन। म तपाईहरुलाई ट्रिक्सहरू भन्छु, त्यो ट्रिक्सहरू एप्लाई गर्नु पर्यो। पढाइको ट्रिक्सहरू तपाईहरुले एप्लाई गर्नु पर्यो। फर्मुला पढ्दा कसरी पढ्ने, क्वेशन सल्भ गर्दा कसरी सल्भ गर्ने, कति क्वेशन सल्भ गर्ने हो त्यो पनि हो क्या। कति क्वेशन सल्भ गर्ने, क्यालकुलसमा लाखौं करोडौं क्वेशन छ। त्यसमा कति क्वेशन सल्भ गर्दा 5 वटा, 6 वटा, 10 वटा, 12 वटा कतिवटा सल्भ गर्ने, विभिन्न हेडिङ अनुसारको क्वेशन कसरी सल्भ गर्ने, मैले कसरी चिन्ने कि यो क्वेशन र यो क्वेशन उस्तै उस्तै क्वेशन हो, मैले कसरी चिन्ने कि यो क्वेशन र यो क्वेशन बेग्ला बेग्लै क्वेशनहरू हो, मैले कसरी चिन्ने कि कस्तो क्वेशनहरू चाहिँ एकअर्कासँग अन्तर सम्बन्ध राख्छ, इन्टर रिलेसन छ, इन्टर डिपेन्डेन्सीका कुराहरू त्यहाँनेरि छ। यो कुराहरू मैले कसरी पत्ता लगाउने त हो, त्यो कुराहरू हामी तपाईहरुलाई सिकाउँछौं त्यहाँनेरि। क्यालकुलसको पोर्सन भनेको अत्यन्तै महत्त्वपूर्ण पोर्सन छ। जति बेला तपाईहरु एडभान्स लेभलको इकोनोमिक्सको क्लासहरू पढ्नुहुन्छ हो त्यो बेलामा तपाईहरुलाई क्यालकुलसको कुराहरू, स्पेशली एन्टी डेरिभेटिभका कुराहरू र डिफरेन्शियल इक्वेशनको कुराहरू जेनरली त्यहाँनेरि आउन जान्छ। अब फाइनान्शियल म्याथमेटिक्स भनेको तपाईहरुले 11 मा पार्टनरशिपहरुको कुराहरू पढ्नुभयो, एन्युटीहरुको कुराहरू पढ्नुभयो, त्यसकै माथि टेकेर जेनरली कुराहरू आउन जान्छ। र फाइनान्शियल म्याथमेटिक्समा तपाईहरुको पकड मलाई लाग्छ राम्रो नै छ। र 11 मार्क्स जुन दिएको छ यो 11 मार्क्स तपाईहरुले मज्जाले गेन गर्न सक्नुहुन्छ। र एउटा राम्रो कुरा भनेको एउटा लङ एन्सर क्वेशन पनि यहाँबाट आउन जान्छ। म्हणजे फाइनान्शियल म्याथमेटिक्समा तपाईहरुको मेन फोकस भनेको लङ एन्सर क्वेशनहरु खोज्नु पर्यो। यहाँबाट कुन चाहिँ क्वेशनहरु यस्तो छन् होला जुनलाई चाहिँ वी क्यान ट्याग इट एज के त लङ एन्सर क्वेशन, अनि कुन चाहिँ लङ एन्सर क्वेशनमा आउन सक्छ होला त हो त्यसरी ट्याग गर्नुपर्ने हुन्छ है त। क्यालकुलसको पोर्सन लिनियर प्रोग्रामिङ प्रब्लम भनेको साइमल्टेनियस इक्वेशनहरुको सल्भ गर्ने सिम्प्लेक्स मेथडहरु, गाउसियन एलिमिनेसन मेथडहरु, अब म्याट्रिक्सहरुको मेथड पनि आउँछ। जेनरली यहाँले यति कुरा आउने भयो। त्यसपछि आउँछ तथ्याङ्क शास्त्र, स्ट्याटको कुरा पनि हेर्नुस् त। लगभग यो कुन हो त तेस्रो धेरै मार्क्स क्यारी गर्ने। अल्जेब्रा र यसमा त कति 1 मार्क्सको भिन्नता त छ। म्हणजे स्ट्याटलाई पनि तपाईले एकदम राम्रोसँगले हेर्नु पर्यो। अर्को छ प्रोबेबिलिटी एकदमै सजिलो हुन्छ। प्रोबेबिलिटी धेरै गाह्रो केही पनि हुँदैन है, एकदम सजिलो क्वेशनहरु हुन्छ। 8 मार्क्सको छ जम्मा, सजिलैसँग तपाईहरुले गर्न सक्नुहुन्छ। भनेपछि यहाँबाट हामीले के बुझ्यौं भने सबैभन्दा मेन फोकस तपाईहरुको क्यालकुलसमा हुनु पर्यो। सबैभन्दा मेन फोकस तपाईहरुको केमा हुनु पर्यो त क्यालकुलसमा तपाईहरुको मेन फोकस हुनु पर्यो। जब तपाईहरुको मेन फोकस क्यालकुलसमा छ अरु पोर्सनलाई सजिलो हुन्छ। फर्स्ट प्रायोरिटी यो हुनु पर्यो तपाईको फर्स्ट। दोस्रो प्रायोरिटीमा तपाईको क्यालकुलस पछि कुन हुनु पर्यो त भन्दाखेरि अल्जेब्रा दोस्रो, स्ट्याट तेस्रो है।
र यो चौथो, यो त्यसपछि पाँचौं र यो छैटौं हो। यसरी जानु पर्यो प्रायोरिटी, र प्रायोरिटाइज गरेर त्यो अनुसार स्टडी गर्नु पर्यो। कुनलाई धेरै प्रायोरिटी दिने हो त्यसलाई सुरुमा धेरै प्रायोरिटी दिनु पर्यो। त्यसमा भएको हिसाबहरू चिर्लिममा बनाउनु पर्यो, चर्लप्प बनाउनु पर्यो। सबै कुराहरू तपाईहरुलाई त्यहाँनेर के हुनुपर्छ त, आउनु पर्ने हुन्छ है त। हो यो कुराहरू चाहिँ तपाईहरुलाई आउनु पर्ने हुन्छ। अब त्यो कुराहरू तपाईहरुलाई आयो भने मज्जाले तपाईहरुले गर्न सक्नुहुन्छ है त। यो कुराहरू तपाईहरुलाई आयो भने मज्जाले तपाईहरुले काम गर्न सक्नुहुन्छ। ठीक छ, यो एउटा तपाईहरुले टिप्नुस्। यो कुरा सबैभन्दा सुरुमा तपाईहरुले टिप्नुस्। यो क्याल्कुलसको कुरा भयो, ठीक छ। त्यसपछि अर्को कुन भने मैले अल्जेब्राको कुराहरू भयो, त्यसपछि स्ट्याटको कुराहरू भयो, त्यसपछि फाइनान्शियल म्याथमेटिक्सको कुराहरू भयो। हो यो यावत कुराहरू तपाईहरुले बुझ्नु पर्यो। यो कुराहरू भइसकेपछि त काम भइहाल्छ है त। अब जाउँ अलिकति इनडेप्थ सिलेबस डिस्कसनमा जाउँ है त। मैले यहाँनेर जुन सिडिसीले सर्टिफाई गरेको बुक छ त्यो बुक अनुसार म तपाईहरुलाई सिलेबसको केही कुराहरू बताउँछु र गाह्रो सजिलो के छ, कसमा कति ध्यान दिने भन्ने कुराहरू हो है त। ल यसलाई अलिकति ध्यान दिउँ। सुरुमा आउँछ युनिट 1 अल्जेब्रा। अब अल्जेब्रा भन्ने जुन हाम्रो युनिट छ, हेरौँ है त। अल्जेब्रा भन्ने जुन हाम्रो युनिट छ यो युनिटमा केही टपिक्सहरू छन्। जस्तै अल्जेब्रा भन्ने युनिटमा यो सेसनमा हामीले स्टडी गर्ने भनेको के छ त, म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट छ है त। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भनेर छ। एकदमै सजिलो पोर्सन। धेरै क्वेशनहरू चाहिँ अलिअलि प्रुफमा प्र्याक्टिस गर्नुपर्छ, नयाँ पर्दैन। यहाँनिर सिम्पल तपाईहरुले यदि 10 क्लासहरुमा 11 क्लासमा म्याट्रिक्स पढ्नु भएको छ भने, 11 मा त छैन होला तपाईहरुको हैन, 10 मा म्याट्रिक्स पढ्नु भएको छ नि लगभग यसको 60% पोर्सन तपाईहरुले बुझ्नुहुन्छ। अब तपाईहरुलाई थोरै गाह्रो हुने भनेको 3/3 म्याट्रिक्सहरु अनि प्रुफ दैट वाला क्वेशनहरु। मलाई थाहा छ यो कुरा। यो प्रुफ दैट वाला क्वेशनहरु र 3/3 म्याट्रिक्सको कुराहरु, जस्तै 3/3 को डिटर्मिनेन्ट कसरी निकाल्ने, जोड्ने कसरी, एडजोइन्ट अफ म्याट्रिक्स कसरी निकाल्ने, इन्भर्स कसरी निकाल्ने, हो यो कुराहरु। मेन कुराहरु भनेको जेनरली के सोधिन्छ, इन्भर्स निकाल्ने अथवा एक स्टेप ब्याक गएर एडजोइन्ट निकाल्ने कुराहरु। अब प्रुफ दैट वाला क्वेशनहरु त प्रुफ दैट वाला क्वेशनहरु जेनरली भइहाले है त। र यहाँनिर अर्को कुरा के आउँछ भने इनपुट आउटपुट एनालिसिसको कुराहरु आउँछ। इनपुट आउटपुट एनालिसिस। अब इनपुट आउटपुट एनालिसिस भनेको यो सबै माथिको कुराहरु जोडिएर, यो सबै माथिको कुराहरु जोडिएर यसमा आउन गएको कुरा हो। जस्ट कस्तो कुरा हो भन्दाखेरि तपाईहरुले टेक्निकल कुराहरु, टेक्निकल टर्मिनोलोजीहरु पढिसकेपछि त्यसलाई रियल वर्ल्डमा एप्लाई गरे जस्तो हो। यति हो कुराहरु। अब यहाँनिर विभिन्न भेक्टरहरुको, कोएफिसिएन्ट भेक्टरहरुको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। विभिन्न कुराहरु छन्। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन। एकदम सजिलो पोर्सन छ। हो यो कुराहरु छ। अब यति पोर्सनहरु तपाईहरुले जेनरली यहाँबाट सबैभन्दा धेरै क्वेशनहरु तपाईहरुलाई आउँछ। जुन तपाईहरुको यहाँनिर सर्ट एन्सर क्वेशन छ, यो सर्ट एन्सर क्वेशनमा एउटा त्यो पनि पर्न जान्छ। कुन हाम्रो इनपुट आउटपुट एनालिसिस अन्तर्गतको कुरा पनि यहाँनिर आउँछ है त। इनपुट आउटपुट एनालिसिसको कुरा यहाँनिर जोडिन आउँछ। अब दोस्रो पोर्सनमा हाम्रो के आउँछ त, दोस्रो पोर्सनमा आउने भनेको हाम्रो यहाँनिर के हो भन्दा क्याल्कुलस। दोस्रो पोर्सनमा हाम्रो के आयो, क्याल्कुलस आयो। अब क्याल्कुलसमा हामीले अध्ययन गर्नुपर्ने कुराहरु के हुन्छ त, क्याल्कुलसमा पहिला आउँछ एप्लिकेसन अफ डेरिभेटिभ। एकदमै महत्त्वपूर्ण पोर्सन छ, एप्लिकेसन अफ डेरिभेटिभ। अब यहाँ सिधै एप्लिकेसन अफ डेरिभेटिभबाट सुरु गर्यो। यसको मतलब तपाईहरुको के छ, 11 क्लासमा तपाईहरुले पढिसक्नु भएको छ डेरिभेटिभहरुको कन्सेप्टहरु। एकदम सजिलोसँग सबै कुराहरु अध्ययन गरिसक्नु भएको छ। त्यही भएर म तपाईहरुलाई डेरिभेटिभको धेरै कुराहरु चाहिँ भन्दिन है त। धेरै कुराहरु भन्दिन कि सरल कुराहरु, सामान्य कुराहरु ठ्याक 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 म तपाईहरुलाई बताइदिन्छु। नभए 11 क्लासको जुन कुराहरु तपाईहरुले जुन तरिकाले जुन टपिकहरु अध्ययन गर्नु भएको छ त्यो टपिकहरु अनुसार तपाईहरु जानुभयो भने मज्जाले काम पुग्छ। अब एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत कस्तो आयो त भन्दाखेरि यहाँनिर हाम्रो चाहिँ स्टेशनरी पोइन्टहरु निकाल्ने हैन, मिनिमम म्याक्सिममहरुको कुराहरु, मिनिमम, मिनिमा र म्याक्सिमा, मिनिमा र म्याक्सिमा, मिनिमाहरुको कुराहरु आउँछ। अब मिनिमा म्याक्सिमाको कुरामा स्टेशनरी पोइन्ट कसरी झिक्ने त, टर्निङ पोइन्ट कसरी झिक्ने हैन, म्याक्सिमम भ्यालु कुन हुन्छ, मिनिमम भ्यालु कसरी झिकिन्छ, यो कुराहरु सेकेन्ड डिग्रीले के दिन्छ, फर्स्ट डिग्रीले के दिन्छ, हो यस्तो कुराहरु अध्ययन गर्नु पर्यो तपाईहरुले हैन। र यहाँनिर अर्को कुरा यहाँनिर के आउँछ भने जुन पोर्सन तपाईहरुले पढ्नु भएको छ है, मज्जाले नै पढ्नु भएको कुरा हो। यहाँनिर के आउँछ, मार्जिनल एनालिसिसको कुराहरु आउँछ। मार्जिनल एनालिसिसको कुराहरु है त।
मार्जिनल प्रफिट, मार्जिनल रेभिन्यू, मार्जिनल कस्ट, यावत कुराहरूको तपाईँहरूले गर्नुपर्छ। एकदम सरल छ, केही पनि गाह्रो छैन। फर्मुला 2-3 वटा फर्मुलाहरू छ र तपाईँहरूलाई यदि डेरिभेटिभहरू गर्न मजाले आउँछ भने मार्जिनलको कुराहरूमा केही पनि गाह्रो हुँदैन, एकदमै सरल पोर्सनहरू छ। 2-3 वटा 3 वटा 4 वटा फर्मुलाहरू छ। त्यो 3 वटा 4 वटा फर्मुलाहरू अध्ययन गरिसकेपछि मजाले बुझिन्छ। यो अर्को हुन गयो। त्यसै गरी अर्को कुराहरू यहाँनिर जोडिने भनेको मैले धेरै कुराहरू छुटाएको छ है, जस्तै इलास्टिसिटी अफ डिमान्ड, इलास्टिसिटी अफ सप्लाई, इलास्टिसिटी अफ इन्कमहरूको कुराहरू, यो कुराहरू पनि आउन सक्छन्। हो, यो कुराहरू पनि सोध्न सक्छ। यो कुराहरू मैले भनिनँ, तथापि तपाईँहरूलाई यो कुराहरू पनि पढाइन्छ। अब दोस्रोमा तपाईँहरूको के आउँछ भने डिफाइनाइट इन्टिग्रल एन्ड इट्स एप्लिकेसन। डिफाइनाइट इन्टिग्रल एन्ड इट्स के छ त एप्लिकेसन भनेर छ। डिफाइनाइट इन्टिग्रल एन्ड इट्स एप्लिकेसन भनिसकेपछि जेनरली के अध्ययन गर्नु पर्यो त भन्दाखेरि यहाँनिर डिफाइनाइट इन्टिग्रल त अभियसली अध्ययन गर्नु पर्यो। डिफाइनाइट इन्टिग्रल त अभियसली अध्ययन गर्नु पर्यो। त्यसै गरी नेक्स्टमा यहाँनिर तपाईँहरूको एरिया अन्डर कर्व भनेर छ, एरिया अन्डर कर्व छ। र अर्कोमा के छ एप्लिकेसन टु इकोनोमिक्स, एप्लिकेसन टु इकोनोमिक्स। र अर्को पोर्सन पनि छ यहाँ। अर्को पोर्सन के छ भने कन्ज्युमर र प्रोड्युसर सरप्लस, जुन तपाईँहरूले 11 मा पढिसक्नु भएको छ। कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस, यसको सायद तपाईँहरूले ग्राफहरू सबै कुराहरू बनाउन पनि सिकिसक्नु भएको छ। यो पोर्सन थोरै कस्तो छ भने टेक्निकल कुराहरू धेरै छन् र अलिकति प्र्याक्टिसको आवश्यकता छ। तर जुन तरिकाले तपाईँहरूको सिलेबस बनाइएको छ, यदि कोही मान्छेसँग तपाईँहरू अध्ययन गर्न जानुभयो, पढ्न जानुभयो, जसले बिजनेस म्याथमेटिक्स पढाएको छ भने उनले चाहिँ यो कुराहरू एकदम सरलसँगले तपाईँहरूलाई बुझाउन सक्छ, केही गाह्रो हुँदैन र धेरै कुराहरू पनि पढ्नु पर्दैन। जस्तै यता साइन्स स्ट्रिममा चाहिँ यसको धेरै कुराहरू अध्ययन गर्नुपर्छ। म्यानेजमेन्ट स्ट्रिममा चाहिँ कस्तो छ भने चाहिने कुराहरू ठ्याक्क पढाएर ठ्याक्कै एप्लिकेसनको पोर्सनमा लगेको छ क्या। अब तपाईँहरूलाई यति भइसकेपछि त सरल तरिकाले बुझ्न सक्न, काम गर्न सकिहाल्नुहुन्छ, कुनै पनि अप्ठ्यारो पर्दैन हैन। एकदम सरल ढङ्गले, एकदम सहज रूपमा चाहिँ यो सबै कुराहरू तपाईँहरूले बुझ्न गर्न सक्नुहुन्छ। नेक्स्टमा आउँछ तपाईँहरूको थर्ड पोर्सन भनेको चाहिँ नि फाइनेन्सियल म्याथमेटिक्स भनेर छ है। थर्डमा तपाईँहरूको आउन जान्छ यहाँनिर के आउँछ त फाइनेन्सियल म्याथ भनेर छ। ल फाइनेन्सियल म्याथ भनेर लेखेँ है त मैले। अब यो फाइनेन्सियल म्याथमेटिक्समा तपाईँहरूले अध्ययन गर्नुपर्ने कुरा भनेको के छ भने जियोमेट्रिक सिक्वेन्स, जियोमेट्रिक सिक्वेन्स, ज्यामितीय श्रेणीक्रम। त्यसै गरी अर्को कम्पाउन्ड इन्ट्रेस्ट एन्ड डिप्रिसिएसनको बारेमा, तर 10 क्लासमा पढे जस्तो होइन, धेरै अरू नयाँ कुराहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेट प्रेजेन्ट भ्यालु एन्ड इन्टरनल रेट अफ रिटर्न, आइआरआर भनेर पनि लेख्छ। एकदमै महत्त्वपूर्ण टपिक छ इन्टरनल रेट अफ रिटर्नहरू। यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण टपिकहरू हो है। नेट प्रेजेन्ट भ्यालु, इन्टरनल रेट अफ रिटर्न एक तरिकाले इकोनोमिक्सलाई बुझ्नको लागि अत्यन्तै जरुरी कुराहरू छ। टाइम भ्यालु अफ मनीहरूलाई बुझ्नको लागि जरुरी छ। इन्टरनल रेट अफ रिटर्नहरूको कुराहरू, एक्सटर्नल रेट अफ रिटर्नहरूको कुराहरू तपाईँले अलिकति हेभी इकोनोमिक्स पढ्न थालेपछि यो सबै कुराहरू जोडिन चाहिँ आउँछ है। नेट प्रेजेन्ट भ्यालुको कुराहरू, त्यसपछि एन्युटिजहरूको कुराहरू, वार्षिक एन्युटिज भनिसकेपछि वार्षिक आम्दानी जस्तो कुराहरू त्यहाँनिर आउन जान्छ। वार्षिक कति कमाइन्छ भन्ने टाइपको कुराहरू, एन्युटी भन्ने त्यो बुझ्ने, एनुअलको कुराहरू यहाँनिर जोडिन गयो। अब फाइनेन्सियल म्याथमेटिक्स यो सबै एप्लिकेबल विषयहरू हो है। यो सबै के हो त एप्लिकेबल विषयहरू हो। यहाँनिर सबै एप्लिकेसनमा गर्न सकिन्छ। तपाईँहरूलाई रियल वर्ल्ड सिनारियोमै अनुसार यो के भइरहेको हुन्छ, काम भइरहेको हुन्छ। हिसाब यसरी नै हुन्छ, टेन्टेटिभ हिसाब यसरी नै हुन्छ। त्यही भएर यो हिसाबहरूलाई चाहिँ तपाईँहरूलाई अलिकति फाइनेन्सियल क्यालकुलेसन्सहरूमा स्ट्रङ पनि बनाउने काम गर्छ है त। यो फाइनेन्सियली स्ट्रङ बनाउने काम गर्छ। नेक्स्ट पोर्सन भनेको तपाईँहरूको के आउँछ भने लिनियर प्रोग्रामिङ प्रब्लम भनेर छ है त। नेक्स्ट पोर्सन भनेको तपाईँहरूको के छ त यहाँनिर लिनियर प्रोग्रामिङ प्रब्लम छ। यसलाई हामी सर्ट फर्ममा भन्छौँ एलपीपी भनेर भन्छौँ है त। यसलाई हामी सर्ट फर्ममा भन्छौँ एलपीपी। अब एलपीपीमा तपाईँहरूले के पढ्नुपर्छ भने सामान्य तरिकाले एकदम म चाहिने कुरा मात्रै भनिदिन्छु। जस्तै के छ त सिम्प्लेक्स मेथड,
सिम्प्लेक्स मेथड तपाईहरुले एकदम राम्रोसँग बुझ्नुपर्छ। सिम्प्लेक्स मेथड हैन यही कुरा अब यहीँनेरि आउँछ। अरु डुअल मेथड, स्ट्यान्डर्डाइजेसन, मिनिमाइजेसन यो सबै कुराहरु के आउँछ त यही अन्तर्गतको कुराहरु हो। लिनियर प्रोग्रामिङ प्रब्लम यो सिम्प्लेक्स मेथडको दुई तीनवटा जस्तै मिनिमाइज गर्ने आउन सक्छ, म्याक्सिमाइज गर्ने फंक्सनलाई भनेर सोध्न सक्छ, फंक्सनलाई मिनिमाइज गर्ने भनेर भन्न सक्छ, डुअलिटीको कुराहरु आउँछ है। हो यस्तो कुराहरु आउँछ र सिम्प्लेक्स मेथडकै क्वेशनहरुसँग जोडिन्छ सामान्यतः है त। सिम्प्लेक्स मेथड भनेको जेनरली ग्राफिकली सल्भ गर्न गाह्रो हुने इक्वेशन्सहरुलाई यसरी ट्याबुलर फर्ममा बनाएर हामीले गर्न सजिलो हुन्छ भनेर सिम्प्लेक्स मेथडको प्रयोग गरिन्छ है त। अब यो कुराहरु त हामीले पढिराख्नु पर्दैन। सिम्प्लेक्स मेथड किन आयो, सिम्प्लेक्स मेथडको हिस्ट्री के हो, यसलाई कसरी युज गर्ने, यसलाई कसरी एप्लाई गर्ने, यो कस्तो हुन्छ, कसरी हुन्छ, यो सबै कुराहरु हामीलाई चाहिँदैन। हामीले जस्ट के चाहियो सिम्प्लेक्स मेथडको समस्याहरुलाई कसरी हल गर्ने, यो सिम्प्लेक्स मेथडमा के कुराहरु एप्लाई गर्न सकिन्छ त्यो कुराहरु गर्ने हो। त्यस्तै गरिसके चाहिँ मज्जाले सिम्प्लेक्स मेथडको हिसाबहरु हल गर्न सकिन्छ है त। अब नेक्स्ट पोर्सनमा हामी जान्छौं। नेक्स्ट पोर्सन भनेको तपाईहरुको के छ त यहाँनेरि भन्दाखेरि स्ट्याटिस्टिक्स तथ्याङ्क शास्त्रको कुराहरु छ। अब स्ट्याटिस्टिक्समा तपाईहरुले अध्ययन गर्नुपर्ने कुराहरु के छन् त भन्दाखेरि एउटा चाहिँ स्क्युनेस, नेगेटिभ स्क्युनेस भनेको के हो, पोजिटिभ स्क्युनेस भनेको के हो भन्ने कुराहरु, कार्ल पियर्सनको कुराहरु छ, कार्ल पियर्सन कोफिसिएन्टहरुको कुराहरु है, कोरिलेसन एन्ड रिग्रेसन भन्ने कुराहरु छन्। कोरिलेसन र रिग्रेसनको कुराहरु, फ्युचर भ्यालुजहरु निकाल्ने कुराहरु, भ्यारिएबलहरु सम्बन्धीको रिलेसन कस्तो हुन्छ, भेरिएबल एउटा भेरिएबल अर्को भेरिएबलको सम्बन्ध कस्तो छ, यिनीहरुमा कतिको इन्टरडिपेन्डेन्सी छ, कतिको नजिक छ, बाउ र आमा हाम्रो जति नजिक छन् अंकल आन्टी त्यतिको नजिक छैन नि। हो यो कुरा कसले देखाउँछ, यो कुरा देखाउँछ कोरिलेसनले। अब रिग्रेसनले के देखाउँछ त, अब बुवाको सन्तान म यस्तो भयो, मेरो सन्तान कस्तो हुन्छ होला भन्ने कुराहरु कसले देखाउँछ, रिग्रेसनले देखाउँछ। रिग्रेसनले के भेट्छ, फ्युचर भ्यालुजहरु क्याल्कुलेसन गर्न मद्दत गर्छ। कोरिलेसनले के गर्छ, कोरिलेसनले त्यो भ्यालुजहरु बीचको अन्तर सम्बन्धलाई के गरेछ देखाउने काम गर्छ। स्क्युनेस भनेको सामान्यतया के हुन्छ भने एउटा सर्टेन ठाउँबाट एउटा जुन हाम्रो ठ्याक्क पर्फेक्ट भ्यालु हुन्छ त्यो पर्फेक्ट भ्यालुबाट हाम्रो डेटाहरु कतातिर सरेको छन्, पर्फेक्ट भ्यालुबाट राइट तिर सरेको छन् कि लेफ्ट तिर सरेको छन् कि अथवा ठ्याक्कै पर्फेक्ट भ्यालुमा म्याच भएको छन्, यो कुराहरु क्याल्कुलेट गर्ने स्क्युनेसले हो। यो सबै कुराहरुले हामीले विभिन्न रिजल्ट, विभिन्न कन्क्लुजन्सहरु दिने कामहरु गर्छ। हामीले विभिन्न रिजल्ट्सहरु त्यहाँनेर निकाल्न सक्छौं जसले चाहिँ हामीले कुनै पनि प्रेडिक्सन्सहरु गर्न फ्युचरमा के हुन सक्छ, कस्तो खालको रिजल्टहरु आउन सक्छ, यो सबै कुराहरु बताउनको लागि चाहिँ तपाईहरुलाई स्क्युनेसको अत्यन्तै आवश्यक पर्छ, नितान्त जरुरी कुरा हो। यो कुराहरु भनेको तपाईहरुले कपीमा कोर्रा कागजमा लेख्ने कुराहरु मात्रै नभएर यो तपाईहरुले रियल वर्ल्ड सिनारियोहरुमा पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुले जब कुनै रिसर्च पेपरहरु लेख्नुहुन्छ, कुनै रिपोर्टहरु बनाउनुहुन्छ, त्यतिबेला तपाईहरुलाई स्ट्याटको एकदम जरुरी पर्छ। त्यही भएर यसलाई राम्रोसँगले अध्ययन गर्नु पर्यो। अब स्क्युनेसको कुराहरुमा मैले भनिहाले कार्ल पियर्सन र बोलिच कोएफिसिएन्टहरु आउँछ। त्यसैगरी यहाँ पनि कार्ल पियर्सन कोरिलेसनको एकदम खतरा स्ट्याटिस्टिशियन हो है कार्ल पियर्सन। रिग्रेसनको कुराहरु आउँछ। अब नेक्स्टमा हाम्रो के छ भने प्रोबेबिलिटी छ। नेक्स्टमा यहाँनेरि हाम्रो के छ त प्रोबेबिलिटी भनेर छ। अब प्रोबेबिलिटीमा अध्ययन लास्ट टपिक हाम्रो प्रोबेबिलिटीमा एउटा आउँछ सिम्पल प्रोबेबिलिटी नै भनेर छ। अब यो सिम्पल प्रोबेबिलिटीमा हामीले के गर्नु पर्यो त, यहाँनेरि तपाईहरुले पढ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बेज थ्योरम पढ्नुपर्छ। बेज थ्योरम र यो बेज थ्योरम भनेको बुझ्नुस् कि अहिले दुनिया जस्तो चाहिँ यो बेज थ्योरमको धेरै नै यो फर्मुला अथवा यो बेज थ्योरमको कन्सेप्टको धेरै नै इम्पोर्टेन्स छ है त। अरु मल्टिप्लिकेटिभ ल अफ प्रोबेबिलिटी, एडिसन ल अफ प्रोबेबिलिटी आफ्नो ठाउँमा छ, तर बेज थ्योरम भनेको बेज थ्योरम हो, एकदम खतरा थ्योरम छ। यसले धेरै कुरामा हेल्प गर्छ। अब हामीले यो टपिकलाई कसरी ट्याकल गर्ने, कुन तरिकाले जाने भन्दा यो बेज थ्योरमलाई हामीले सुरुमा बुझ्नु पर्ने हुन्छ। यस्तो होइन कि सर यो बेज थ्योरमको हिसाब हुन सक्छ, तर बेज थ्योरमलाई थोरै बुझ्ने प्रयास गर्छौं हामीले के रहेछ बेज थ्योरम भनेर। ठ्याक्क 10-15 मिनेटको बेज थ्योरमको एउटा इन्ट्रोडक्सन गरिसकेपछि बेज थ्योरम मज्जाले। अरु त यहाँ के छ त डिपेन्डेन्ट, कन्डिसनल प्रोबेबिलिटी यो मज्जाले गर्न। ओके, अर्को टपिक भनेको यहाँनेरि के छ कन्डिसनल प्रोबेबिलिटी। हुन त यो बेज थ्योरम यहीँबाट आउने कुरा हो है। बेज थ्योरम यो कन्डिसनल प्रोबेबिलिटी अन्तर्गतै आउने कुरा भयो। जस यो कुराहरु अध्ययन गर्नुपर्ने हुन्छ, कन्डिसनल प्रोबेबिलिटीको कुराहरु। त्यसैगरी नेक्स्टमा तपाईहरुलाई आउने भनेको के छ भने र्यान्डम भेरिएबल र बाइनोमियल डिस्ट्रिब्युसन।
ऱ्यान्डम भेरिएबल एन्ड के छ त यहाँनेरि भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन भनेर छ। ऱ्यान्डम भेरिएबल र बाइनोमियल डिस्ट्रिब्युसन भनेर छ। अब ऱ्यान्डम भेरिएबल भनिसकेपछि कस्तो भयो भने कुनै पनि जेनरली तपाईहरुको प्रोबेबिलिटीमा कुनै कुराहरुको पनि आउटकम चाहिँ ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन। तिनीहरुको आउटकमहरु बेग्ला बेग्लै आउन सक्छ हैन। त्यो आउटकमहरु अनुसार के गरिन्छ, के भ्यालुजहरु असाइन गरिन्छ। त्यो नै हाम्रो के हुन जान्छ त ऱ्यान्डम भेरिएबलको कुराहरु अन्तर्गत आउँछ हैन। हो यो कुराहरु जेनरली तपाईहरुले बुझ्नु पर्यो। यहाँ हामीले के हेर्यौं त टपिक्सहरु हेर्यौं र यो टपिक्सहरुलाई हामीले कुनैलाई बुझ्नु पर्ने छ भने त्यसलाई राम्ररी बुझ्छौं। कुनैको क्वेशनहरु सल्भ गर्दै गरिन्छ भने सजिलै गरिन्छ र यो क्वेशनहरु यो प्र्याक्टिस गरेर हामीले 1 मन्थमा सक्छौं। यहाँको सबै प्र्याक्टिस गरेर 1 मन्थमा सक्छौं र एकदम मजाले पढ्छौं। एक्जाममा पास हुने हिसाबमा हामीले यो कुराहरु अध्ययन गर्छौं है त। यो सबै कुराहरु एमसीक्यूहरु प्र्याक्टिस गर्छौं। दिनको 50 वटा जति एमसीक्यू प्र्याक्टिस गर्छौं र त्यसपछि एउटा टपिक अध्ययन गर्छौं। त्यो टपिकलाई धेरै भन्दा धेरै 2 दिन भन्दा धेरै लगाउँदैनौं हैन। तपाईहरुलाई कुनै टपिकहरु सजिलो लाग्छ नि त्यसलाई स्किप गर्दै पनि पढ्नु पर्ने हुन सक्छ। त्यसमा कुनै ठाउँमा अड्किनु भएको छ नि त्यो तरिकाले गर्न सकिन्छ हैन। सजिलो पोर्सनमा अड्किने होइन, समय छैन। समयलाई हामीले धेरै सदुपयोग गर्नुपर्ने छ, धेरै प्र्याक्टिस गर्नुपर्ने छ। तपाईहरु दिनभरि बसेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हाम्रो क्लास लिइसकेपछि 2 घण्टा जति क्लास हुन्छ एउटा सब्जेक्टको। 2 घण्टा क्लास भइसकेपछि तपाईहरुले चाहिँ के गर्नु पर्यो त आफ्नो अध्ययनमा छिर्नु पर्यो। अध्ययन गर्ने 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 नबुझेको क्वेशनहरु कपीमा टिप्ने र अर्को दिन चाहिँ मलाई सोध्ने अथवा त्यही बेला क्वेशन पठाए हुन्छ। अब क्वेशन प्याटर्नको कुरा गर्दाखेरि यो चाहिँ तपाईहरुको हिसानमा 79 सालमा सोधेको क्वेशन थियो। जस्तै हेर्नुस् न, यहाँ ग्रुप ए मा 11 मार्क्स छ। यो 11 मार्क्समा तपाईहरुलाई म केही भन्दिन, 8 मार्क्स तपाईहरुले ल्याउनु पर्छ। अरु कति ल्याउनुहुन्छ मलाई थाहा छैन, तर 8 मार्क्स तपाईले ल्याउनुहुन्छ। किन म स्योर छु यो कुरा भन्दा म्याट्रिक्सको 3 वटा क्वेशन छ यार। म्याट्रिक्सको 3 वटामा 3 वटा मिलाउन सकिँदैन र? म्याट्रिक्सको 3 वटामा 3 वटा क्वेशन मिलाउन सकिँदैन। यो 5 नम्बरको क्वेशन सजिलै मिलाउन सक्नुहुन्छ। जस्तै इफ A is a matrix of order m by n and B is a matrix such that A into B transpose and B transpose A are both defined, order of B कति हुन्छ भनिरहेछ। अब सिम्पली order of A कति दिएको छ? A को order भनेको m by n छ। अब ABT भनेको छ। अब सपोज B को चाहिँ के हुनु पर्यो त? सपोज यहाँनेरि B को चाहिँ n by n भयो रे। हेरौँ है त, B को n by n भयो रे। n by n भयो भने के हुन्छ? B ट्रान्सपोज भनेको पनि यसको पनि अर्डर के हुन जान्छ? n by n हुन्छ। भनेपछि A m by n अनि B ट्रान्सपोज m by n भनेको यसको नयाँ अर्डर भनेको पनि m by n आउँछ। हेर्नुस् त, नम्बर अफ कलम्स र नम्बर अफ रोज बराबर छ, यहाँ n छ हैन। हो त्यसरी आउन सक्छ। अब B ट्रान्सपोज A, B ट्रान्सपोज भनेको के हो? B ट्रान्सपोज n by n, A भनेको A m by n। अब यहाँनेरि यहाँ n छ, यहाँ m छ, मिल्छ मिल्दैन? भनेपछि यो नमिल्ने रहेछ। कुरा क्लियर छ? अब यो नमिल्ने भनेपछि m by m पनि मिल्छ होला त? यसो हेर्नु त, AB ट्रान्सपोज पनि मिल्दैन, यो पनि मिल्दैन। भन्छ अब यो कि त यो मिल्नु पर्यो। अब यो दुईटामा सपोज m by n छ भने अब m by n नै भयो, A m by n छ। यदि B को पनि m by n छ भने यहाँनेरि के हुन्छ? B ट्रान्सपोज भनेको n by m हुन्छ। यो र सेम भयो, हुन्छ। B ट्रान्सपोज भनेको के छ? n by m छ। A भनेको m by n छ। भने ठ्याक्कै हुने रहेछ। भनेपछि अब यस्तो क्वेशन सोध्दा नै हामीले के कुरा बुझ्यौं भने ठ्याक्कै यिनीहरुलाई रिभर्स गरेर लेखिदिनु पर्ने रहेछ। रिभर्स गरेर लेख्दै हुने रहेछ। अर्को क्वेशन चाहिँ यहाँनिर हेर्नुस् त, सजिलैसँग मिल्छ। बिस्तारै हेर्दै जाने, बिस्तारै मिलाउँदै जाने, केही पनि गाह्रो छैन। एकदम सजिलो ढंगले सजिलैसँग मिलाउँदै जान सकिन्छ है त। जस्तै अर्को क्वेशन यहाँनिर के छ भने A भनेको 3/3 म्याट्रिक्स छ, डिटरमिनेन्ट -2 छ। देन डिटरमिनेन्ट अफ -2 A को इन्भर्स भनेर भनिरहेको छ है त। -2 टाइम्स A को इन्भर्सको चाहिँ कति हुन्छ भनिरहेछ। अब A इन्भर्स भनेको तपाईलाई थाहा छ। A इन्भर्स भनेको कति हुन्छ त? A इन्भर्स भनेको तपाईको 1 by डिटरमिनेन्ट अफ A टाइम्स एडजोइन्ट अफ A हुन जान्छ हो। डिटरमिनेन्ट यो हुन्छ। अब A को इन्भर्स को डिटरमिनेन्ट तपाईहरुले निकाल्नु पर्ने छ भने अब यही फर्मुलाको आधारमा तपाईहरुले कुनै न कुनै तरिकाले यहाँले निकाल्नु पर्ने हुन्छ हैन। यहाँले कुनै न कुनै तरिकाले तपाईहरुले एप्लाई गरेर काम गर्नुपर्ने हुन्छ। जस्तै डिटरमिनेन्ट अफ A भनेको कति छ त? -2 भनेर छ। अब डिटरमिनेन्ट अफ A भनिसकेपछि 3/3 म्याट्रिक्स हो। 3/3 म्याट्रिक्स हो भनिसकेपछि अब यहाँनेरि हेर्नुस् है त, एडजोइन्ट
अफ ए भनेको के हो त एडजोइन्ट म्याट्रिक्स अफ ए को ट्रान्सपोज हो एडजोइन्टको ट्रान्सपोज हो अब एडजोइन्ट भनेको यहाँनिर जेनरली कस्तो कुराहरू आउन जान्छ भने प्रत्येकको एउटा एउटा पोइन्टको त्यहाँनिर निकाल्दै गइरहेको हुन्छ हैन अब यो पनि ट्रान्सपोज भयो यो ट्रान्सपोजले त खासै फरक पारेन डिटर्मिनेन्टमा कुनै पनि फरक पार्दैन हो अब यही कुराहरू हो के हो यस्तो पोइन्टमा स्टुडेन्टहरू अड्किँदै जान्छ यस्तो कुराहरूमा नअड्किकन हामी अगाडि बढ्दै जानुपर्ने हुन्छ अब अर्को चाहिँ इन्भर्स म्याट्रिक्स सिम्पली निकाल्ने हो भने यहाँनिर कति आउँछ त भन्दाखेरि यहाँनिर आउँछ 1 5 अनि यहाँनिर ल 1 5 भयो यतापट्टि कति आउन जान्छ त यतापट्टि तपाईहरुको सिम्पली अब यसलाई लिने हो भने यहाँनिर यो 1 1 यो 1 2 यो 2 1 यो 2 2 भनेर छ अब 1 1 र 2 2 मा त फरक परेन अब 1 3 मा हामीले हेर्ने हो भने 1 3 मा यहाँनिर कति आउनु पर्यो त भन्दाखेरि 1 र 5 यहाँनिर आयो 1 र 5 मा के फरक परेन यहाँनिर कति आउँछ -3 2 यसरी यहाँनिर आउनु पर्यो -3 -2 आउनु पर्यो यसरी यहाँनिर आउनु पर्छ अब चेक गर्ने यदि यसले मिलेको छ कि छैन आन्सर मिल्यो कि मिलेन चेक गर्ने 5 1 5 5 -6 आउन गयो यसरी त मिलेन भनेपछि यहाँ केही त्रुटि छ आन्सर गल्ती हुन सक्छ त्यसो यहाँ -3 र 2 लेखौँ नि त यहाँनिर कति आउँछ 5 यहाँनिर तपाईहरुको कति आउन जान्छ त यहाँनिर 5 छ -6 छ ओके यहाँ 5 -6 छ यहाँनिर त्यसो भए यस्तो आउँछ अब हेर्नुस् है त अब यहाँनिर तपाईहरुले यसरी चेक गर्दै जाँदाखेरि लामो समय लाग्छ तपाईहरुले जस्ट के गर्नु पर्यो त यहाँनिर भन्दाखेरि ओके मैले मेटाइदिन्छु हेर्नुस् है त थोरै क्लटर भयो भने अप्ठ्यारो हुन्छ जस्तै यहाँनिर तपाईहरुलाई यसको डिटर्मिनेन्ट थाहा छ डिटर्मिनेन्ट भनेको -1 हुन्छ अब यसको एडजोइन्ट निकाल्नु पर्यो एडजोइन्ट भनेको कति हुन्छ 1 5 -2 -3 यो हुन जान्छ हो एडजोइन्ट भनेको यहाँनिर यो 5 को 1 यतापट्टि आउँछ अब यसको ट्रान्सपोज गर्ने भने यहाँ कति आउँछ 1 -2 -3 5 आउँछ यस्तो आउँछ अब यहाँ -1 छ यसले गर्ने कति आउँछ 1 3 -1 3 2 -5 यति आउने हो अब यसले काम गरौँ न अनि थाहा पाइन्छ यहाँनिर के भइरहेछ भन्ने कुराहरु जस्तै -5 + 6 अनि मिल्न जान्छ भने कति आउँदो रहेछ यो आउँदो रहेछ सरी यो हैन -1 -5 3 2 यो डी नम्बर आउँछ ओके यसरी बुझ्दै गर्न सकिन्छ केही गाह्रो हुन्छ हुँदैन द फंक्सन एफ स्टेशनरी कुन पोइन्टमा हुन्छ भ्यालु हाल्ने यो भ्यालु जुनमा 0 आउँछ त्यहाँ स्टेशनरी 1 हाल्यो भने 1 - 6 + 4 छैन 2 हाल्यो भने 4 - 12 + 4 छैन 3 हाल्यो भने 9 - 18 छैन 4 हाल्यो भने 4 + 16 यहाँनिर छैन भने चाहिँ अर्को तरिका निकाल्ने भनेको x² - 6x + 4 = 0 गर्ने x² माइनस यहाँनिर हाल्ने अब 4 कति बेला आउँछ होला 6 हाल्दाखेरि 2 3 जा 6 छ 2 3 जा 6 छ 3 2 छ अब यहाँनिर 4 ल्याउनु पर्यो हामीले 4 त्यतिकै निकाल्न सकिन्छ होला त यहाँनिर हेर्नुस् त स्टेशनरी भनेको छ 4 हाल्यो भने कति हुन्छ 16 - 24 + 4 मिल्छ मिल्दैन 3 छ 9 - 18 + 4 यो पनि मिल्दैन नि अब यहाँनिर तपाईहरुलाई थाहा भइसक्यो हामीले गल्ती कहाँनेरि गरे अब यस्तो सोच्दाखेरि विद्यार्थीहरुले गल्ती गर्ने पोइन्ट भन्दै छु म है अब विद्यार्थीहरुले के गर्ने बिर्सिदिन्छ भन्दाखेरि यसको डेरिभेटिभ लिन बिर्सिन्छ डेरिभेटिभ गर्यो भने 2x - 6 हुन्छ यो 0 हुने हो x को भ्यालु 3 आउँछ अप्सन 3 हुनु पर्ने हो अब यो क्वेशन तपाईले हेरेरै भन्न सक्नुपर्छ जस्तै यसको इन्टिग्रेसन गर्यो भने के हुन्छ x³ - 2x² + 8 हुन जान्छ यहाँनिर कति छ 2 र 3 छ यो भनेको कति हुन्छ 27 - 20 सरी 9 × 2 18 18 + 8 छ अनि यहाँनिर -8 माइनस यहाँनिर 8 + 8 छ अब यो भनेको कति आउन जान्छ -10 यहाँ 17 आयो 17 - 8 हो 17 सरी 27 यहाँनिर हाम्रो कति छ क्याल्कुलेसन गरौँ है x³ आयो -2x² आयो + 8x सरी यहाँ 8x आउँछ यो भनेको कति आउन जान्छ 8 × 3 भनेपछि 24 छ यहाँनिर 27 - 18 + 24 -8 -8 + 16 भनेर छ अब यो भनेको कति हुन्छ 27 - 18 अब यो हिसाब गरिसकेपछि तपाईको काम कुरो भइहाल्छ हैन यहाँबाट आन्सर आउँछ अब यो तीनटा जीपी मा छ यो तीनटा जीपी मा छ भने हिसाब गर्न सकिन्छ है भ्यालु अफ x कति हो भनिरहेछ अब हामीले के त छ x/-2/7 = -7/2 / x हुन जान्छ
यहाँबाट अब तपाईँहरूले x को भ्यालु निकाल्न सक्नुहुन्छ, सजिलैसँग निक्लिन्छ हैन। यसरी क्वेसनहरू सोधिरहेको हुन्छ, एकदम सरल क्वेसनहरू हुन्छ। ग्रुप बी मा यहाँ स्टेट हकिन्स सिमन्स कन्डिसनहरू भनेको छ, जुन तपाईँहरूले प्रोड्युसर कन्ज्युमर एनालिसिस इनपुट आउटपुट एनालिसिसमा अन्तर्गत पढ्नुपर्ने छ, जुन म्याट्रिक्सको कुराहरू छ हो त्यो अनुसार गर्नुपर्ने क्वेसन हुन्छ। सिधै कति आउँछ त तपाईँको यहाँनिर 5 मार्क्स आउने हुन्छ, 8 मार्क्स आउने, 5 मार्क्स आउने हुन्छ। अब यो क्वेसन कति सजिलो छ, 16 को, 17 को थोरै गाह्रो हुन सक्छ, 19 को पनि सजिलो क्वेसन छ। हेर्नुहोस् त, क्याल्कुलेट कोरिलेसन कोएफिसिएन्ट, सिम्पली कोरिलेसन कोएफिसिएन्ट। अब 24 मार्क्स को 3 वटा क्वेसन्सहरु छ, 8 हेर्नु है त यहाँ। एरिया बाउन्डेड बाइ एक्स एक्सिस एन्ड कर्व। अब यो कर्व कहाँनेरि पर्छ भनेर थाहा पाउनु पर्यो, एक्स एक्सिस भइहाल्यो। अब यस्तो सर्टेन एउटा कर्व बन्छ, एक्स एक्सिसले कति भन्दा यति बाउन्ड्री गर्छ। अब यो पोइन्टबाट यो पोइन्ट यतापट्टि निकाल्नु पर्यो है, मैले सिम्पली गरेको मात्रै। अर्को चाहिँ कस्ट फंक्सन निकाल्ने, एभरेज कस्ट। कति सजिलो क्वेसन छ, कस्ट फंक्सन एभरेज कस्ट फंक्सन निकाल है। अब पर्सन बरोज यति, फाइन्ड द इन्स्टलमेन्ट इग्नोर इन्ट्रेस्ट। अब यो फाइनान्शियल म्याथमेटिक्स अन्तर्गत आउने क्वेसन भयो, 8 मार्क्सको ठ्याक्कै। यहाँ त सबै यहीँनिर आउँदो रहेछ, एन्युटी निकाल्नु पर्यो। अब तपाईँहरूले क्यास फ्लो डायग्रामहरू बनाउन सिकाएको छैन, नभए यो हिसाब गर्न अझै सरल हुन्थ्यो है। क्यास फ्लो डायग्रामहरू बनाउन सिकाएको छ भने यस्तो कुराहरू छ। त्यही भएर नि यहाँनिर रिग्रेसन निकाल भनेको छ 8 मार्क्समा, 2 मार्क्स बाँकी, यो बाँकी छ। यो चाहिँ कस्तो भयो भने डिफेक्टिभ र यो भने चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत आउने क्वेसनहरू छ। यस्तै क्वेसन्सहरू आउँछ र यो कुरालाई हामीले एकदम राम्रोसँगले अध्ययन गर्दै पढ्दै बुझ्दै जान्छौँ। यसलाई जति सक्दो राम्रोसँगले हाम्रो जुन पढाइ छ हो त पढाइमा ढाल्ने प्रयास गर्छौँ र एकदम राम्रोसँगले अध्ययन गर्छौँ। पास हुने गरी हामीले पढ्छौँ, एकदम मेहनत गरेर पढ्छौँ र जसले क्लास जोइन गर्न मन छ, जसले रि एक्जाममा एकदम राम्रो रिजल्ट ल्याउने इच्छा छ, जसलाई चाहिँ एकदम राम्रोसँगले आफ्नो हिसाबहरू गर्न मन छ, उहाँहरूले चाहिँ यो 2टा नम्बरमा सम्पर्क गर्नु होला। सम्पर्क गरेर चाहिँ तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। नम्बर के छ 9745699899 र 9849595895 को व्हाट्सएप, भाइबर, टेलिग्राममा तपाईँहरूले सम्पर्क गरेर सर मलाई क्लास लिन मन छ, मलाई यो सब्जेक्टको क्लास लिन मन छ भनेर तपाईँले भन्नु होला। त्यसमा तपाईँ न्यू कोर्स हो कि ओल्ड कोर्स हो त्यो कुरा पनि डिफाइन गरिदिनु होला। तपाईँको कुन कुन सब्जेक्ट्स हो त्यो कुरा पनि डिफाइन गरिदिनु होला। त्यहाँबाट हामीले चाहिँ सबै कुराहरू एकदम राम्रोसँगले अध्ययन गरेर एकदम मजाले गरेर लास्टको जुन हाम्रो छ हो त्यो पनि अध्ययन एकदम बवाल तरिकाले गर्नुपर्छ र 1 महिनामा हामीले चाहिँ पूर्णतः पास हुने गरी अध्ययन गर्नुपर्छ। हामी तपाईले पढ्ने, हाम्रो साथका साथ तपाईहरुले पढ्नु भने एक्जाममा तपाईहरुले मज्जाले पास हुन सक्नुहुन्छ। हामीले भने अनुसारको टिप्स एन्ड ट्रिक्सहरु गर्नुस्। हामी तपाईलाई तनाव कसरी व्यवस्थापन गर्ने हैन, आफूलाई जहिले पनि मोटिभेटेड कसरी राख्ने त हैन। पढाइमा त मोटिभेसन चाहिन्छ। 1 घण्टा पढो, 2 घण्टा पढो, अल्छी लाग्छ, फेरि अर्को दिन प्रोक्रास्टिनेसन हुन सक्छ। हो यस्तोबाट कसरी बच्ने, यो सबै कुराहरु हामी तपाईलाई सिकाउँदै, तपाईहरुको मनोबल बढाउँदै हामी तपाईहरुलाई एकदम राम्रोसँग पढाउँछौं र पछिको भविष्यको कुराहरुमा, ब्याचलर्सको लेभलको कुराहरुमा पनि हामी तपाईहरुलाई सहयोग पुर्याउँछौं। अब आजको लागि चाहिँ म यति नै गर्छु है त। आजको लागि यति नै गर्छु। फेरि एकछिनपछि म चाहिँ फिजिक्सको स्टुडेन्ट्सहरुलाई जुन चाहिने कुराहरु हुन्छ त्यो कुराहरु लिएर म फेरि पनि उपस्थित हुने नै छु। आजको लागि यति नै, धन्यवाद।